यसलाई कन्ट्रोल गर्नको लागि कन्ट्रोल गर्नको लागि पानी हाल्ने हल्का पानी हालिदिनु पर्छ तल जान्छ नत्र अन्त कन्ट्रोलै हुँदैन अब निकाल्ने होला होइन अब यो भयो रेडी अब दिने हो यसमै उसिनेको हो यो पकाएको के हो दाजु हो दाइ हजुर यसमै पकाएको हो यो हजुर यो पछि रियुज हुन्छ कि हुँदैन हुन्छ अस्ति पलामा चाहिँ खतरा ला यो कतिचोटिसम्म काम लाग्छ यो बाँस त खेर गयो है झन् फाइदा भयो नि त फेरि यसैले पकाउनु मिल्छ नि त आज पहिलो पटक ब्याम्बो टी र कस्तो हुन्छ स्वाद पनि चाखौँ हामी यो यो चिया चाल्ने पनि उसकै हो बाँसको चियापत्ती चाहिँ हुन्न है क्या हो कलर आइहाल्छ यो एकदमै नयाँ लाग्यो होइन तपाईँले हामीले स्वाद पनि चाख्यौँ चियाको बिरयानीको होइन यो कन्सेप्ट चाहिँ कसरी आयो सुरुमा एकदमै इन्ट्रेस्टिङ लाग्यो चिया स्पेसली चिया अनि हुन्छ कि हुन्न भनेर हेऱ्यौँ हामीले ट्राई गऱ्यौँ अनि त्यसपछि चाहिँ हामीले ट्राई गरिसकेपछि गर्दा गर्दै अनि हुँदो रहेछ भन्नुभयो अनि त्यहाँबाट हामीले सुरु गरेको कमेन्ट चाहिँ राम्रो छ खाना टेस्टी छ भन्नुहुन्छ होइन बिरयानीहरू पनि नाइस अनि यो तपाईँको चिया हेऱ्यो भने चिया पनि नाइस अझ त्यो दाल भात पनि तपाईँको हाम्रो गाउँघरतिर हेऱ्यो भने आगोमा पकाएको अति राम्रो हुन्छ नि दाउरामा कुक अब त्यो त्यस्तै हो यो बाँसको पनि यसको हेल्थको लागि अत्यन्त राम्रो भन्नुहुन्छ रातोपुलतिर लाग्नुभयो भने राइट साइडमा खोलाको किनारमा यो ब्याम्बो बिरयानी तपाईँहरूले भेट्न सक्नुहुन्छ सम्बन्धित तपाईँको ब्याम्बो टी भयो ब्याम्बो बिरयानी हुन्छ अनि तपाईँको ब्याम्बो करी भन्नुहुन्छ त्यो ब्याम्बो करी पनि बाँसमै पाक्ने मोस्टली पाक्न त हामीले भात तपाईँको राइस कुकरमा पनि पाक्छ होइन माटोको भाँडामा पनि पाक्छ अब त्यो होइन पकाउँदा तर के भन्दा नर्मली ब्याम्बोको भयो भने अलिकति त्यो बाँसको तपाईँहरूले पनि टेस्ट गर्नुभयो हल्का बाँसको नमस्कार दर्शकहरू सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेमपुनको तर्फबाट आज चाहिँ हामी आइपुगेका छौँ ब्याम्बो बिरयानी यो कटेजमा यो चाहिँ खास गरी मैतीदेवीबाट मैतीदेवीको सेतो पुलबाट तपाईँहरू यता रातो पुलतर्फ जाँदै गर्दा बाटोको दाहिने साइडमा यो सेतो पुल र रातो पुलको बिचमा पर्छ तपाईँहरूले याद गर्नुभयो भने ठ्याक्कै देख्नुहुन्छ र यहाँ चाहिँ ब्याम्बोमै पकाइएको बिरयानी र ब्याम्बोमै पकाइएको चिया एकदमै मिठो खान पाइन्छ हामीले त्यो टेस्ट पनि गऱ्यौँ तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र खास गरी यो चाहिँ यो कन्सेप्ट कसरी आयो भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ किनभने यो नेपालमा सायदै पहिलो पटक होला कि आफ्नै नेपालमै भएका स्रोत साधनहरूलाई प्रयोग गरेर एउटा नयाँ किसिमको स्वाद पस्किन सकिन्छ भन्ने एउटा उदाहरण पनि उहाँहरूले पेस गर्नुभएको छ र यति बेला मसँग हुनुहुन्छ यो ब्याम्बो बिरयानीका ओनर यति बेला हामीसँग हुनुहुन्छ म उहाँसँग केही कुरा बुझ्ने प्रयास गर्दैछु हजुरलाई धेरै स्वागत छ नमस्ते हजुर नमस्ते हजुरको शुभ नाम मिलन रेग्मी मिलन रेग्मी हजुर घर कता पर्यो मेरो स्याङ्जा स्याङ्जा हामी यसको सञ्चालक चाहिँ दुईजना छौँ हजुर मेरो अर्को साथी विवेक काफले पनि हुनुहुन्छ हजुर उहाँ अलिकति व्यस्त भएको भएर अहिले तपाईँहरूले मलाईमा भेट्नुभएको ए ओके अनि जस्तो यो एकदमै नयाँ लाग्यो होइन तपाईँले हामीले स्वाद पनि चाख्यौँ चियाको बिरयानीको होइन यो कन्सेप्ट चाहिँ कसरी आयो सुरुमा एकदमै इन्ट्रेस्टिङ लाग्यो यो यस्तो सर हाम्रो त्यो मड्का हाउस भन्नुहुन्छ मटिया हाउस भन्नुहुन्छ हामी त्यसमा माटोको भाँडामा पाक्ने परिकारहरू बेच्छौँ त्यो अझ मेरो पार्टनर विवश काफलेको त्यो कन्सेप्ट हो अझ मेरोभन्दा पनि त्यो माटोको भाँडाको है अनि माटोको भाँडामा पकाउने क्रममा त्यहाँ हामीले बिरयानी पनि बेच्छौँ कटिया बेच्छौँ चिया बेच्छौँ अब माटोको भाँडामा पाक्छ भने बाँसकोमा पनि त पाक्छ भनेर हामी धेरै ट्रायल गऱ्यौँ अनि त्यसपछि लुन त अब हामीले
यो बाँसकोमा ट्राई गरौँ भनेर अनि हामी यसरी अनि बाँसकोमा सुरु गरेको हो। ठ्याक्कै यो तपाईँहरूले स्टार्ट गरेको कति भयो? यो लगभग 1 इयर्स भयो, लकडाउन अगाडि हो, त्यसपछि लगतै लकडाउन भयो, 1 इयर्स भयो। जस्तो अहिले चाहिँ एकदमै धेरै चर्चा छ टिकटकमादेखि लिएर सोसियल साइटहरूमा होइन अनलाइनहरूमा पनि विभिन्न न्युजहरू आइरहेको छ। जस्तो यो तपाईँहरूले यसरी नयाँ किसिमको गरिरहँदा तपाईँले यो इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो, यस्तो यस्तै गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो यो खास? यो त अब गर्दै जाने हो होइन, कति गर्न सकिन्छ भन्ने हाम्रो मेन त हाम्रो त्यो अब केही गर्नुपर्छ, नयाँ नयाँ केही कामहरू गरौँ भने हामी जहिले पनि नयाँ नयाँ वेबाट चलिरहेको हुन्छ। अनि अब त्यो क्रममा चाहिँ माटोको भाँडाको थिम सकियो, अझ मेरो त्यो साथीको हाम्रो त्यो भक्का हाउस पनि छ त्यो पुरानो बानेश्वरमा, अनि त्यसपछि भक्कापछि मटिया सुरु भयो, अनि मटिया पछाडि अब के कन्सेप्टमा के गर्नु त भन्दा बाँसको वेमा काम गरौँ न भनेर त्यो हिसाबले हामीले यसमा गरेको। यसमा पनि तपाईँको बाँसकोमा हुन्छ कि हुन्न भने हामीलाई पनि दुविधा थियो, अनि धेरै वेबाट ट्राई गऱ्यौँ। कहिले अब तपाईँको बाँस पनि हामीलाई एउटै साइजको बाँस चाहिन्छ ठुलो, कहिले अब बाँस हामी नर्मली डिपोबाट किन्ने हो, हामी आफै बनाउँदैनौँ, अनि त्यो भएको हुनाले यसमा धेरै कुरा छ। अनि त्यहाँनिर तपाईँको चिया स्पेसली चिया अनि हुन्छ कि हुन्न भनेर हेऱ्यौँ हामीले ट्राई गऱ्यौँ, अनि त्यसपछि चाहिँ हामीले ट्राई गरिसकेपछि गर्दा गर्दै अनि हुँदो रहेछ भन्नुभयो, अनि त्यहाँदेखि हामीले सुरु गरेको। यसमा हामीले चिया मात्र नभएर हाम्रो यहाँ बिरयानी पनि हुन्छ, बाँसको बिरयानी पनि हुन्छ। जस्तो यो त खर्चिलो पनि त भयो होइन तपाईँहरू आफैलाई पनि? अँ, खर्चिलो चाहिँ खर्चिलो र मेहनत तपाईँको अनि खर्चिलोको हिसाबले त खर्चिलो छ एकदमै धेरै, किनभने रेगुलर बाँस एक त पाउनु पनि गाह्रो हुन्छ होइन, अनि सबै साइजको बाँस फेरि फिट हुँदैन। हजुरले यहाँनिर हेर्नु हो भने होइन, त्यो बाँसहरू हामीले ल्याएर काटेर आफ्नो साइजमा ढालेर अनि त्यो गर्ने हो। अनि यहाँनिर तपाईँको चियाको हेर्नुभयो भने पनि हजुरहरूले भिडियो खिच्नु होला, त्यो बाँसको ब्याम्बोभित्र स्पेसल्ली बाँसमै तपाईँको चिनी चियापत्ती होइन राखेर अनि जसरी हामीले गाउँघरमा आगो बालिन्छ, चुलोमा आगो बालिन्छ, आगो बालेर चिनी चियापत्ती राखेर अनि तपाईँको त्यो चिया उम्लिसके पछाडि तपाईँहरूलाई बाँसकै छान्नीले बाँसकै कपमा अनि हामीले त्यसरी दिइरहेका छौँ। जस्तो ठ्याक्कै तपाईँको एउटा ब्याम्बोमा तपाईँहरूले त्यसको लम्बाइ कति हुन्छ ठ्याक्कै? अब लम्बाइ त्यही बाँसको तपाईँको कस्तो खालको बाँस आयो भन्ने कुरामा भर पर्छ, हामीले त्यति भन्नु हुँदैन। जनरली एभरेजमा चाहिँ कति कपमा पाक्छ भन्नु हो भने त्यही भन्नु नराम्रो चार पाँच कप हो त्यही हो। भनेपछि कति टाइममा चाहिँ त्यो रेडी हुन्छ एकदम खानालाई? यो चाहिँ तपाईँको 8-10 मिनट लाग्छ, 8-10 मिनटमा लाग्छ। हामीहरूको यो बाँसकै कन्सेप्ट भएको भएर अरू जनरली अरू फास्टफुड जस्तो रेस्टुरेन्टहरू कन्सेप्ट हुँदैन, त्यो जबसम्म त्यो ब्याम्बो टोटल्ली जल्दैन तबसम्म त्यसको टेस्ट आउँदैन। त्यो कस्टमर यहाँ आउने कस्टमरहरू अब एकछिन ब्याम्बोको कन्सेप्ट हो भन्ने भएको भएर थाहा पनि छ, त्यही हिसाबमा आउनु भएको हुन्छ। त्यो चिया पकाए जस्तो तपाईँको यो हाम्रो ग्यासमा पकाए जस्तो 5 मिनटमा रेडी हुने हुँदैन, तर त्यति यो भन्दैमा त्यति टाइम पनि लाग्दैन, खालि यो एटलिस्ट ब्याम्बो चाहिँ जल्नु पऱ्यो त्यति टाइम चाहिँ लिइहाल्छ। जस्तो अहिले धेरैजनाहरू यहाँ आउनुहुन्छ, उहाँहरूको कमेन्ट चाहिँ के हुन्छ, उहाँहरूको कमेन्ट चाहिँ कस्तो खालको दिइरहनु हुन्छ? उहाँहरूको यहाँ आउने कस्टमरहरूको कमेन्ट चाहिँ राम्रो छ, खाना टेस्टी छ भन्नुहुन्छ होइन, बिरयानीहरू पनि नाइस, अनि यो तपाईँको चिया हेऱ्यो भने चिया पनि नाइस। अझ त्यो भन्दा नि तपाईँको यहाँ यतिसम्म भयो कि कस्टमरको भिडभाड होइन भएको हुनाले कतिले त अब गाडीमै बसेर गाडी पार्किङमा लगाएर गाडीमै लगेर बसेर अनि त्यो खानुभएको पनि छ, कस्टमरहरूको राम्रो छ प्रतिक्रिया। ओके, अनि जस्तो कस्टमरहरू यहाँ आइरहँदाखेरि एकदम भिड भएको चाहिँ कहिले खास यो यो बिचमा चाहिँ एकदम धेरै आएको मान्छेहरू कतिजना जति आउनुभयो एकै दिनमा? यो हाम्रोमा नर्मल्ली तपाईँको 150-200 जना आउनुहुन्छ, कतिले त अहिले तपाईँहरू अहिले अझ यो रेस्टुरेन्टको अझ पिकअप टाइम होइन, 4 बजे पछाडि नर्मल्ली भयो भने तपाईँहरू बाहिर बाटोमा अनि यहाँ बाहिरतिर बसेको बाहिर एटलिस्ट सबै प्याक हुन्छ त्यो हिसाबमा। जस्तो अहिले अब तपाईँहरू 2 जना ओनर हुनुहुन्छ होइन, यहाँ चाहिँ मेन पावर चाहिँ कस्तो, कतिजनाले काम तपाईँहरूले रोजगार दिनुभएको छ? यहाँ हाम्रो 7-8 जना भाइहरू हुन्छ, तर टिमको हिसाबमा हेर्नुभयो भने हाम्रो विवेश काफले भाइ हुनुहुन्छ, उहाँले चाहिँ बाहिरतिर हेरिरहनु भएको हुन्छ, म यहाँ इन्टर्नल हेर्छु, उहाँले पनि हेर्नुहुन्छ। अनि त्यो हाम्रो भन्दा पनि हाम्रो टिम मेन जो हाम्रो सेफ हुनुहुन्छ र हाम्रो सर्भिसमा काम गर्ने भाइ, किचनमा काम गर्ने भाइ, उहाँहरू एकदम रियल्ली नाइस, उहाँहरू बिना हाम्रो यो सम्भव छैन पनि, उहाँहरूलाई चाहिँ अत्यन्त एप्रिसिएट गर्नैपर्छ। जस्तो ब्याम्बोमा त्यो बिरयानी पकाउनु र
अथवा बेम्बमा चिया पकाउनु र अरूमा पकाउनुमा केही फरक छ कि यसको टेक्निक अलि फरक हो? यो तपाईँले हेर्नु भने एक त अरू भाँडाहरूमा पाक्न त हामीले भात तपाईँको राइस कुकरमा पनि पाक्छ होइन, माटोको भाँडामा पनि पाक्छ, अब त्यो होइन पकाउँदा तर के भन्दा नर्मली ब्याम्बोको भयो भने अलिकति त्यो बाँसको तपाईँहरूले पनि टेस्ट गर्नुभयो हल्का बाँसको फ्लेभर अलिकति आउँछ। अनि अर्को कुरा कतिलाई फेरि मन पनि पर्दैन, कसैलाई तामा भनौँ न तामा मन नपर्ने पनि हुन्छ, बाँसको फ्लेभर मन नपर्ने पनि हुन्छ, तर मोस्टली चाहिँ केही न केही डिफ्रेन्ट भइहाल्छ। चियामा पनि तपाईँहरूले देख्नुभयो होला त्यो किसिमको हुन्छ, जस्तो तपाईँहरूले पनि रिसर्च गर्नुभयो होला होइन, जस्तो बाँसमा पकाएकै खानेकुरा चाहिँ किन खाने, स्वादको लागि मात्रै खाने कि अथवा यसले हेल्थलाई पनि केही पक्कै फाइदा त पक्कै गर्छ होला, तपाईँहरूले केही रिसर्च गरेरै यो कन्सेप्ट ल्याउनु भयो होला होइन? हजुर हजुर, यो तपाईँको हेर्नु हो भने हेल्थको लागि अत्यन्त राम्रो भन्छ बाँसको। आज तपाईँले भनौँ न अहिले नर्मल्ली ग्यासमा हामीले जुन पकाएर खान्छौँ दाल भात पनि, तपाईँको हाम्रो गाउँघरतिर हेऱ्यो भने आगोमा पकाएको अति राम्रो भन्छ नि दाउरामा कुक, अब त्यो त्यस्तै हो यो बाँसको पनि, यसको हेल्थको लागि अत्यन्त राम्रो भन्नुहुन्छ। अझ हामीभन्दा पनि फुड जो फुडमा अलिकति स्पेसलिस्ट हुन्छ उहाँहरूले हाम्रो फुटेकको सरहरूसित पनि कुरा हुन्छ कहिलेकाहीँ, यो चाहिँ अलिकति राम्रो हो भनेर भन्नुहुन्छ उहाँहरूले। ओके, अब तपाईँहरूले अहिले यहाँ खोलिरहनु भएको छ होइन, यो शाखा विस्तार गर्ने योजनामा हुनुहुन्छ कि तपाईँहरू अथवा खोलिसक्नु भएको छ कि के छ यसको? होइन, हामी हाम्रो एउटा आइडिया प्लानिङ छ, हामी यसलाई बिस्तारै त्यो त अवश्य नै विस्तार गर्छौँ र हाम्रो हामी जहिले पनि नयाँ नयाँ वेमा काम गरिरहेका हुन्छौँ, अरू पनि हामीसँग आइडियाहरू छन्। अब यो भइसके पछाडि अब अर्को नेक्स्ट चरणमा हाम्रो जान्छ भन्ने अवश्य नै। तपाईँहरूको यो कति बजी खुल्छ बिहान र बेलुका कति बजी बन्द? यो हाम्रो बिहान 9 बजी खुल्छ, बेलुका हामी 9 बजीसम्म नै यहाँ हुन्छ, 9 बजीसम्म नै हुन्छ, बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म हुन्छ। यहाँ परिकारहरू चाहिँ खास के पाउँछ ब्याम्बोसँग सम्बन्धित चाहिँ? ब्याम्बोसँग सम्बन्धित तपाईँको ब्याम्बो टी भयो, ब्याम्बो बिरयानी हुन्छ, अनि तपाईँको ब्याम्बो करी भन्नुहुन्छ, त्यो ब्याम्बो करी पनि बाँसमै पाक्ने, मोस्टली हाम्रो परिकारहरू ब्याम्बोमै बन्छ, सबै ब्याम्बोमै हुन्छ मोस्टली। ओके दर्शकहरू, अब हामी कुराकानीको अन्तिममा छौँ, तपाईँहरूले सम्पूर्ण भिडियो पनि हेरिसक्नु भएको छ होइन, र अब धेरैजना चाहिँ अब यो इन्टरभ्यू हेरेर पनि धेरैजना आउन खोज्नुहुन्छ होला, तपाईँले चाहिँ स्पष्ट रूपमा यो लोकेसन ठ्याक्कै भनिदिनु भयो भने उहाँहरूलाई अझ बढी सहज हुन्छ यहाँ आउनको लागि होइन? यो हाम्रो लोकेसन भन्नुपर्दा तपाईँको रातो पुल, तपाईँ रातो पुल र सेतो पुलको बिचमा छ, तपाईँहरू गौशाला साइडतिरबाट आउनुभयो भने रातो पुलदेखि सेतो पुल जाने वेमा खोलाको किनारमा छ यहाँनिर, तपाईँ सेतो पुल पुग्नु पर्दैन, हाम्रो नजिकमा स्वागत हस्पिटल छ त्यो हस्पिटलसम्म पनि पुग्नु पर्दैन। इभन तपाईँ मैतीदेवीतिरबाट आउनुभयो, सिनामङ्गलतिरबाट आउनुभएको छ भने सेतो पुल आउने, सेतो पुल आइसके पछाडि मैतीदेवी पेट्रोल पम्प साइड जाने होइन, सेतो पुलबाट मैतीदेवी मन्दिरबाट रातो पुलतिर लाग्नुभयो भने राइट साइडमा खोलाको किनारमा यो ब्याम्बो बिरयानी तपाईँहरूले भेट्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूले यहाँ जस्तो बस्नको लागि जस्तो बल्बहरू पनि त्यो बाँसमै राख्नु भएको रहेछ, एकदम इन्ट्रेस्टिङ। हजुर हजुर हजुर, यो ट्रेडिसनल वेमा हामीले काम गरेको यो चाहिँ, उहाँहरूले जस्तो यहाँ आउने ग्राहकहरूको चाहिँ जस्तो खानाको लागि त एउटा छुट्टै कमेन्ट दिनुहुन्छ होला होइन, बस्ने यो के कुर्सीहरूदेखि लिएर टेबलहरूदेखि लिएर सबै चाहिँ बाँसको छ कि? हजुर, यो चाहिँ एकदम राम्रो। हजुर, यो हाम्रो नेपालमै अब तपाईँहरूलाई थाहा छ होइन, लगभग पहिल्यै होला, अनि त्यो भएको हुनाले हामीले सबै गरियो ब्याम्बोकै कन्सेप्ट हो, ब्याम्बै गरौँ भन्ने हिसाबले चाहिँ हाम्रो यो सबै कुराहरू ब्याम्बो गरेको। ओके, थ्याङ्क यू सो मच तपाईँलाई, र तपाईँहरूले जुन किसिमले नेपालमा एउटा नयाँ कन्सेप्टले यो ब्याम्बो सम्बन्धी काम गर्नु भएको छ, र एउटा यो फुडमा एकदमै धेरै इच्छा राख्नेहरूको लागि पनि एउटा नयाँ स्वाद हुनसक्छ, सम्पूर्णलाई भिजिट गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूलाई? जति पनि तपाईँहरूको यो युट्युब च्यानल हेर्नुभएको छ उहाँहरू कस्टमरहरूको लागि ब्याम्बो बिरयानी हार्टली वेलकम गर्दछ। अब केही यसमा आएर तपाईँहरूले केही कमी कमजोरी भेट्नुभएको छ भने हामीहरूलाई भनिदिनु भने हामी अझ नयाँ नयाँ वेमा काम गर्ने हामीलाई हौसला पनि मिल्छ, त्यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच तपाईँलाई। हस्, धेरै धेरै थ्याङ्क यू। यसरी तपाईँहरूले यो तपाईँहरूको यो विभिन्न युट्युब च्यानलहरूले यो बिहानको समय भनौँ यति बेला निकालेर आएर हामीलाई यो बोल्ने मौका दिनुकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।